विश्व कीर्तिमान पनि कायम गर्नु भएको र धेरैका लागि उदाहरण सबैका लागि उदाहरणीय बन्नु भएका हरि बुढा मगरज्यू उहाँका पिताज्यू नेताज्यूहरू मान्यज्यूहरू र सम्पूर्ण साथीहरू वास्तवमै हरि बुढा मगरजीको सगरमाथाको सफल आरोहण हामी सबैका लागि प्रेरणादायी छ। मानिसले साहस गर्यो भने, मानिसले सङ्कल्प गर्यो भने असम्भव देखिएका चिजहरू पनि सम्भव हुन्छ। अपाङ्गता साधारणतया यस्तो शारीरिक अपाङ्गता भनेको हिँड्नै नसक्ने, उतिर प्रतिर चल्न नसक्ने स्थिति भन्ने बुझिन्छ। तर उहाँ सगरमाथा चढेर भिरै भिर, चट्टानी भिर, हिउँको भिर, बाटो छैन, हिउँै हो हिँड्ने ठाउँ पनि, सगरमाथा जानेहरू भन्छन् कहिले कहिले त्यहाँ यस्तरी लेक लाग्छ कि त्यो अनौठो हुन्छ। नआएको आवाज सुनिन्छ, कोही त्यहाँ गीत गाउने हुँदैन हिमालमा, तर गीत गाइराखेका सुनिन्छ कहिले कहिले। कहिले कहिले त्यहाँ बस्ती हुँदैन तर बस्ती देखिन्छ आफूले, अनि गाइडलाई सोध्यो भने गाइड हाँस्छ। त्यस्तो केही पनि छैन, तपाईँलाई अलिकति यो उचाइले गर्दाखेरि तपाईँलाई अलिकति मस्तिष्कमा जोड परेको छ, त्यसले गर्दाखेरि यस्तो भएको हो। सामान्य अवस्थामा पनि त्यस प्रकारका कुराहरू हुन्छन्, हेलुसिनेसन जस्ता लक्षणहरू देखा पर्छन्, नसुनिएको कुरा नभएको आवाज सुनिने, नभएको दृश्य देखिने जस्ता कुराहरू हुन्छन् भने वा त्यस्तो स्थितिमा पनि सगरमाथा चढेर आउनुभएको छ। संसारको सबभन्दा अग्लो शिखर सगरमाथा चढेर आउनु, म उहाँलाई सगरमाथाको शिखर माथि शारीरिक अपाङ्गता त्यही पनि घुँडा माथिबाटै खुट्टाहरू विच्छेद भएका मान्छेहरूको उचाइ उहाँले सगरमाथा माथि थप्नु भएको छ। सधैँहरूका लागि वा अपाङ्गता भएकाहरूका लागि सबैका लागि एउटा प्रेरणाको स्रोत भन्नुभएको छ। यसका निम्ति म उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। यो सफलता हामी सबैको सफलता हो, नेपालीहरूकै सफलता हो र यो विश्वकै एउटा साहसको सफलता हो, सङ्कल्पको सफलता हो, केही गर्छु भन्ने अठोटको त्यो सफलता हो। बधाई भन्न चाहन्छु। यो असाधारण काम असाधारण व्यक्तिबाट भएकै हुनाले हामीले उहाँलाई यो सम्मानको कार्यक्रम आयोजना गरेका हौँ। जागिर खानुपर्ने हाम्रो बाध्यता, त्यस बाध्यताले सरोकारै नभएको ठाउँमा अफगानिस्तानमा गएर कुनै लिनु दिनु नभएकासँग कोही एक प्रकारको पक्ष विपक्ष भएर हामीले खुट्टा घुमाउनु पर्ने स्थिति अहिले पनि छ। हामी ब्रिटिसमा जागिर खान्छौँ, कहिले कुन देशको सुरक्षामा पठाइन्छौँ, कहिले कुन देशको सुरक्षामा पठाइन्छौँ, कहिले कुन देशको खतरा ठाउँमा पठाइन्छौँ, कहिले पोखरण पुर्याइन्छौँ, कहिले अफगानिस्तान पुर्याइन्छौँ। जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ त्यहाँ वीर गोर्खालीको सम्झना हुन्छ। यतापट्टि अहिले म जान चाहन्न। यस स्थितिमा परिवर्तन ल्याउनु पर्दछ। नेपाल सरकारले यसमा गम्भीरताका साथ वार्ता गर्नुपर्दछ। परिवारमा, कम्युनिटिजमा र तपाईँहरूको छर छिमेकमा जे जति अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सपोर्ट र अपर्च्युनिटी दिनुहोला, म त्यो भन्न चाहन्छु।
हामीलाई दया र माया भन्दा पनि अपर्चुनिटी दियो ग्रुप गर्ने मौका दिनु होला उहाँहरूलाई म त्यो भन्न चाहन्छु र तपाईहरुको समय म धेरै ल्याउन चाहन्न फेरि पनि मेरो आफ्नो अनर ग्रुपमा ल्याएको छु ल्याएको छु यो धेरै धेरै धन्यवाद आशा छ यसले नेपाल र नेपालीको शिर सगरमाथा जस्तै उच्च राख्न सक्यो होला भन्ने आशा लिएको छु सगरमाथाको चुचुरोमा यो अपाङ्गता गोर्खालीहरू र नेपाल र नेपालीलाई पनि पुर्यायो होला भन्ने अलिकति आशा लिएको छु र पछि आउने दिनहरूमा पनि मैले के गर्छु भन्दा पनि अपाङ्गता जनजागरण गर्न के गर्नुपर्छ भनेर मैले काम गर्नेछु र मेरो बाँकी जीवन म सास हुँदासम्म म अपाङ्गता भएका व्यक्तिहरूलाई हरूको सेवामा खटिनेछु र मैले 15 वर्ष बाध्यतावश भन्न चाहन्छु म ब्रिटिसको जागिर खाएँ मैले दुईटा खुट्टा पनि दिएँ अनि मेरो देशलाई के दिएँ अनि अब चाहिँ मेरो तर्फबाट अपाङ्गता भएको व्यक्तिहरूलाई मेरो सर्भिस यो थ्रु देशलाई दिनेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु